काठमाडौँको थापाथली स्थित प्रसुति गृहबाट एक छब्बिस दिने बालिकाको फिल्मी शैलीमा अपहरण भएको थियो अपहरणमा परेकी बालिकालाई आठ घन्टापछि प्रहरीले सकुशल उद्धार गरेर परिवारको जिम्मा लगाएको छ भने अपहरणमा संलग्नता रहेको भन्दै तिनजनालाई पक्राउ गरेको छ काभ्रे स्थायी घर भई कपन बस्दै आएकी बाइस वर्षीय सबिना श्रेष्ठको बच्चा अस्पतालबाट चोरी भएको थियो चोरी गर्ने महिलाले सहयोगको बहानामा बच्चा चोरेर भागेकी थिइन् अपरेसन गरेर बच्चा जन्माएकी सबिनालाई बच्चा लिएर उठ्न गाह्रो भएपछि उक्त महिलाले केही बेर समय दिन्छु भनेकी थिइन् आफूलाई सहयोग गर्छु भनेपछि उनले छोरी समात्न दिएर आफ्नो केही सामान मिलाउँदा मिलाउँदै उनले बच्चा लिएर फरार भएकी थिइन् अस्पतालको सिसिटिभी फुटेजमा रातो कलरको लुगा लगाएकी महिलाले बच्चा लिएर जाँदै गरेको देखिएको थियो आफ्नो बच्चा चोरी भएपछि पीडितले अस्थायी प्रहरी वीर थापाथलीमा खबर गरेपछि प्रहरीले खोजी कार्य थालेको थियो बच्चा चोरी गर्ने दैलेख घर गर भई काँडाघारी बस्दै आएकी चौबिस वर्षीय मनकुमारी सिंह रहेको प्रहरीले जनाएको छ आफ्नो विवाह भएको तिन वर्ष बितिसक्दा पनि बच्चा नभएपछि पाल्ने मनसायले बच्चा चोरी गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ शुक्रबार राति एघार पैँतालिस बजे सुराखीको आधारमा प्रहरीले काँडाघारीमा रहेको मनकुमारीको कोठाबाट बच्चाको उद्धार गरेको हो सुरुमा उनले बच्चा आफ्नै हो भने पनि पछि चोरी गरेको स्वीकार गरेकी थिइन् मनकुमारीका श्रीमान भने नेपाली सेनामा कार्यरत छन्